साफको उमेर समूहको प्रतियोगितामा सहभागिता जनाउन नेपालको अन्डर 17 टोली श्रीलङ्काको कोलम्बो प्रस्थान गरेको छ। एन्फाले सो टोलीलाई भदौ 17 गते विदाई गरेको हो। एन्फाले श्रीलङ्कामा हुने 7 साफ अन्डर 17 च्याम्पियनसिपको लागि उर्जन श्रेष्ठलाई कोच नियुक्त गरी प्रशान्त लक्ष्म लिम्बूको कप्तानीमा टोलीलाई श्रीलङ्का पठाएको हो। धेरैजसो खेलाडी कुनै पनि घरेलु लिग नखेलेको खेलाडी रहे पनि प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै ट्रफी उचाल्ने लक्ष्य रहेको र उच्च मनोबल समेत रहेको कप्तान प्रशान्तले भनेका छन्। उनी आफै भने हालै बी डिभिजनबाट ए डिभिजनमा उक्लिएको चर्च बोइज युनाइटेडका मिडफिल्डर हुन्। नेपालको यस च्याम्पियनसिपमा ठूलो उपलब्धि भनेको उपविजेता हुनु हो। केही महिना अघि मात्र देशभर खुल्ला छनौटबाट छानिएको खेलाडीहरूबाट अन्तिम नामावली तयार गरिएको थियो। प्रतियोगितामा भारत, बङ्गलादेश, नेपाल, भुटान, श्रीलङ्का र मालदिप्स गरी 6 टिमको सहभागिता रहेको छ। 6 टिमलाई 2 समूहमा बाँडिएको छ। लिगका आधारमा समूहको शीर्ष 2 टोली नकआउट चरणमा पुग्नेछन्। नेपालको समूहमा नेपाल सहित इन्डिया र भुटान रहेको छन् भने अर्को समूहमा श्रीलङ्का, मालदिप्स र बङ्गलादेश रहेको छन्। नेपालले आफ्नो पहिलो खेल भुटान विरुद्ध सेप्टेम्बर 7 अर्थात् भाद्र 22 खेल्नेछ। गत महिना सम्पन्न साफ अन्डर 20 च्याम्पियनसिपमा भारतसँग 8-0 र गत संस्करणको फाइनलमा 7-0 हारेको बदला लिने अवसर समेत नेपाललाई रहेको छ। नेपालले आफ्नो दोस्रो खेल भने भारत विरुद्ध सेप्टेम्बर 9 अर्थात् भाद्र 25 खेल्नेछ। यसरी छनौट भई श्रीलङ्का प्रस्थान गर्ने अन्डर 17 टोलीमा कोच उर्जन श्रेष्ठसहित गोलकिपर कृष्ण मोक्तान, समीर चन्द र रुबिन बोगटी रहेका छन्। त्यस्तै गरी डिफेन्डर्समा आश्विन घोषानी, सेमन्त थापा, युनेस बुढाथोकी, मदन पौडेल, दीपक थापा मगर, निशान्त तामाङ, युनिस मगर, विक्रम तामाङ, प्रीतम कार्की र धीरज विश्वकर्मा रहेका छन्। त्यस्तै गरी मिडफिल्डर्समा क्याप्टेन प्रशान्त लक्ष्म लिम्बू, मिराक लिङदेन, सरोज दर्लामी, हरिश राज भट्ट र लच्छु थापा रहेका छन्। त्यस्तै गरेर फरवर्डमा निरज कार्की, धनसिंह बिके, विनोद केसी, सिजल राई र सुभाष बम रहेका छन्। साफ अन्डर 17 च्याम्पियनसिपका सम्पूर्ण खेल फुटबल श्रीलङ्का टिभी युट्युब च्यानल मार्फत प्रत्यक्ष प्रसारण हुनेछ। च्यानलको लिङ्क यहीँ भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ। नेपाली अन्डर 17 टोलीलाई च्याम्पियनसिपमा जितको अग्रिम शुभकामना। दिस इज द अपकमिङ नेपाल।